नमस्ते सम्पूर्ण मध्य प्रदेशको वनरक्षकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। साथै तपाईँलाई मेरो यस युट्युब च्यानलमा म हार्दिक स्वागत गर्दछु। तपाईँहरूलाई म केही समयपछि फेरि पनि वनरक्षकसँग सम्बन्धित जो साथीहरू वनरक्षकको लोकसेवा तयारी गरेर बसिरहनु भएको छ तपाईँहरूको लागि एकदमै उपयोगी एकदमै महत्त्वपूर्ण प्रश्न सेटहरू लिएर आज तपाईँहरूमाझ उपस्थित भएको छु। यस भिडियोभित्र तपाईँले अति नै सरल र सहज भाषामा तयार पारिएका 60वटा प्रश्नहरू हेर्न सक्नुहुनेछ र ती प्रश्नहरू एकदमै ट्रिकी प्रश्नहरू हुनेछन् अथवा तपाईँले एकदमै अलि धेरै सोच्न बाध्य हुने खालका प्रश्नहरू जसले चाहिँ तपाईँको पढ्न सक्ने र सोच्न सक्ने क्षमतालाई चाहिँ अलिकति विस्तार गराउनेछ। अर्को अर्थमा भन्नु पर्दाखेरि तपाईँको पढाइलाई चाहिँ एक स्टेप माथि अथवा एक कदम माथि लैजानेछ भन्ने कुरा मैले अपेक्षा लिएको छु। हामीले सामान्यतया वनरक्षकको तयारी गर्ने क्रममा चाहिँ हामी सामान्य सजिला प्रश्नहरू चाहिँ सबैलाई थाहा हुन्छ। साथीहरू पढ्ने क्रममा अब अध्ययनको क्रममा चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँ सफल हुने हो भने सबै मेहनत गर्ने भन्दा तपाईँहरू अलिकति बढी आइडिया भएको अथवा चाहिँ अलिकति बढी ट्रिकी क्वेसनहरू गर्न सक्ने तपाईँ एक स्टेप फरवार्ड हुनुपर्छ। किनभने सामान्य कुराहरू जस्तै सामुदायिक वनको कार्ययोजना कसले बनाउँछ, अनि नेपालमा कतिवटा संरक्षित क्षेत्र छन्, यस्ता प्रश्नहरू यो नर्मल कमन प्रश्नहरू, यो प्रश्नहरू जो सुकैले पनि पढ्न चाहने जो सुकैले मिलाउन सक्छ। तर तपाईँले कन्सेप्चुअल प्रश्नहरू चाहिँ राम्रोसँग हेर्न सक्नुभयो भने मैले तपाईँलाई थोरै प्रश्नहरू बेला बेलामा मैले थोरै भिडियो कन्टेन्टहरू लिएर आउँछु, तर ती प्रश्नहरू तपाईँले एकदमै कठिन टाइपको हुन्छन् किनभने तपाईँले चाहिँ अलि बढी आइडिया लगाउनु पर्ने हुन्छ। त्यसैले आजको यो सेसनमा पनि मैले ढिला नगरी म आज यो प्रश्न उत्तरतर्फ चाहिँ जान चाहन्छु। आज मैले 60वटा प्रश्न लिएर आएको छु। एकदमै महत्त्वपूर्ण प्रश्न छ, तर यो प्रश्न समग्र चाहिँ विषयवस्तुसँग सम्बन्धित भए पनि अब कति अलि सामान्य विषयवस्तुहरूलाई चाहिँ त्यति नसमेटेर अलि महत्त्वपूर्ण विषयवस्तुलाई चाहिँ अलि बढी प्राथमिकता दिएको छ यो प्रश्नभित्र। प्रश्न नम्बर 1 मा छ उत्तिस कस्तो स्वभावको वनस्पति हो भनेको छ। अब जस्तै उत्तिस कस्तो स्वभावको वनस्पति हो त भन्दाखेरि जस्तै उत्तिसको बारेमा अब 2-4वटा कुरा जान्न पर्यो भने हजुरहरूले उत्तिस भनेको एउटा मध्य पहाडी क्षेत्रतिर पहिरो जाने ठाउँहरूमा अथवा चाहिँ पानी हुने ठाउँहरूमा अथवा खोला किनारामा हुने प्रजाति हो भन्ने कुरा बुझ्न पर्यो एउटा, हैन। अनि अर्को कुरा उत्तिस के हो त, यसमा चाहिँ यो पतझड प्रजाति हो है। उत्तिस चाहिँ मध्य पहाडी क्षेत्रमा पाइन्छ एउटा कुरा। अनि अर्को चाहिँ यो चाहिँ मध्य पहाडी क्षेत्रको खोला किनारामा रिभराइन फरेस्ट भन्छ, हैन। त्यो रिभराइन फरेस्टमा पाइने प्रजाति हो। अनि त्यो चाहिँ जहाँ चाहिँ पहिरो जान्छ त्यहाँ उत्तिस आउँछ भन्ने भनाइ पनि छ, हैन। अनि अर्को चाहिँ यो चाहिँ पतझड प्रजाति हो भन्ने कुरा सम्झिनु होला तपाईँ सबैजनाले। यदि यो प्रश्नहरू तपाईँले इक्जाम गर्न चाहनुहुन्छ भने तपाईँले यो प्रश्नलाई चाहिँ मैले मेरो फेसबुक पेजमा राखिदिने छु र तपाईँले यो तलको यो फेसबुक पेजलाई फलो गरेर तपाईँले यो भिडियो हेर्नुभन्दा पहिले फेसबुक पेजमा जानुहोस्, प्रश्न डाउनलोड गर्नुहोस्। प्रश्न डाउनलोड गरिसकेपछि पहिले आफैले इक्जाम गर्नुहोस्, अनि आएर फिडब्याक भिडियो हेर्नुहोस्। तपाईँले कति प्रश्न मिलाउनु हुनेछ भन्ने कुरा तपाईँको आफ्नो एउटा स्वमूल्याङ्कन पनि हुन्छ। फर्स्टमा तपाईँले मेरो यो फेसबुक पेजमा गएर तपाईँले यो क्वेसनलाई डाउनलोड गरेर आफैले इक्जाम गरे पनि हुन्छ है त। प्रश्न नम्बर 2 मा छ नेपालको धेरै जस्तो क्षेत्रमा पाइने कटुस प्रजाति कुन हो भनेको छ। अब नेपालको चाहिँ वाइड रेन्ज अफ नेपाल भन्छ, जस्तै यो नेपालको धेरै रेन्जहरूमा चाहिँ फैलिएको कटुस चाहिँ यो मुसुरे कटुस हो है। यो मुसुरे कटुस चाहिँ धेरै क्षेत्रमा फैलिएको छ अथवा चाहिँ धेरै क्षेत्रमा पाइन्छ भन्ने छ। यो क्वेसन चाहिँ ह्यान्डबुक अफ फरेस्ट्रीबाट ल्याइएको हो। नेपालका जस्तै तपाईँको एनबिएस 2002 ले, हैन, एनबिएस 2002 ले गरेको वनको प्रकारहरू छ हो। त्यो वनका 10वटा प्रकारहरू मध्येमा चाहिँ तपाईँले त्यहाँ हेर्नुभयो भने त्यसमा चाहिँ यो मुसुरे कटुस चाहिँ नेपालको चाहिँ वाइड रेन्जमा चाहिँ फैलिएको भनेर चाहिँ उल्लेख गरिएको छ। यो प्रश्न अलि महत्त्वपूर्ण छ है। प्रश्न नम्बर 3 मा छ तलको मध्ये कुन ठुलो सदाबहार रुख प्रजाति हो भनेको छ। यो देवदार चाहिँ ठुलो पनि हो र सदाबहार प्रजाति हो। लार्ज एभरग्रिन ट्री भन्छ।
यो देवदार चाहिँ एकदमै महत्त्वपूर्ण छ। योबाट प्रश्न सोध्न सक्ने सम्भावना हुन्छ। जस्तै माथिको देवदार भयो, भोजपत्र भयो, तालिसपत्र भयो, होइन, धुपीका प्रजातिहरू भए, यस्तो खालको प्रश्नहरू पनि तपाईँले चाहिँ यसलाई चाहिँ सम्झिनु होला है त। प्रश्न नम्बर 4 मा छ सिनामोमम क्याम्फोरा कुन रुखको वैज्ञानिक नाम हो भनेको छ। सिनामोमम क्याम्फोरा भनेको चाहिँ कपुरको नाम है। सी फर चाहिँ कपुर, सजिलो छ। सी कपुर भनेको चाहिँ सीसी सम्झिने होइन। सिनामोमम क्याम्फोरा, अनि अगाडिको अक्षर सी पछाडिको अक्षर सी सम्झियो भने सिनामोमम क्याम्फोरा भनेको के हो, कपुर हो है। कपुरको वैज्ञानिक नाम चाहिँ के हो, सिनामोमम क्याम्फोरा हो। अनि प्रश्न नम्बर 5 मा छ मसला कुन देशको रैथानी प्रजाति हो भनेको छ। मसला चाहिँ यो चाहिँ अस्ट्रेलियाको रैथानी प्रजाति हो है। मसला चाहिँ अस्ट्रेलियाको रैथानी प्रजाति हो। यो रैथानी प्रजातिलाई कहिलेकाहीँ तल नेटिभ स्पेसिस भनेर पनि आउँछ है। NATIV नेटिभ स्पेसिस भनेर पनि आउँछ कहिलेकाहीँ, यो सम्झिनु होला। बर्माको टिक हो है, बर्माबाट आएको चाहिँ टिक हो। अनि अमेरिकाको त्यस्तो स्पेशल भन्ने छैन। तपाईँको इन्डियाबाट आएकोलाई इन्डिका भन्छ होइन, जापानबाट आएकोलाई जापानेन्सिस, चाइनाबाट आएकोलाई चाइनेन्सिस, फिलिपिन्सबाट आएको चाहिँ फिलिपिन्सिस हुन्छ। त्यो प्रजातिहरूको त्यस्तो पछाडिको नाम, जस्तै मुलाटो फिलिपिन्सिस भनेको सिन्दुरी, यस्तो टाइपको हुन्छ। जस्तै एजाड्राक्टा इन्डिका भनेको निम होइन, यस्तो खालको नाम हुन्छ कि। अनि प्रश्न नम्बर 6 मा छ रेशम किराको लागि आश्रय रुख कुन हो भनेको। आश्रय रुखलाई तपाईँलाई कहिलेकाहीँ परीक्षामा होस्ट ट्री भनेर सोधिदिन्छ है। होस्ट ट्री, रेशम होस्ट ट्री भनेर सोधिदिन्छ। रेशम भनेको चाहिँ सिल्कवार्म हो है। SILKWARM, सिल्कवार्म भनेको रेशम किरा हो होइन। रेशम किराको खेती गर्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि किम्बुको रुखहरू चाहिन्छ। त्यसैले किम्बु भनेको के हो, किम्बुको पातहरू अथवा किम्बुको पातहरू खाएर नै त्यसले चाहिँ के गर्ने, त्यसको पातबाट चाहिँ रेशम बनाउने हो। उसले रेशम भनेको त धागो हो होइन। यसको उत्तर के हुन्छ, किम्बु हुन्छ। किम्बुलाई मलबेरी भन्छ, मोरस अल्वा यसको वैज्ञानिक नाम हो। तपाईँलाई मैले एक स्टेप फरवार्डबाट सिकाउँदैछु है। अब बेसिक कुराहरू चाहिँ मैले अगाडिको धेरै भिडियोहरूमा राखेको छु। अलिकति यो क्वेसनहरू पनि अलिकति एडभान्स टाइपको क्वेसनहरू छन् यसमा। त्यो नर्मल्ली तपाईँले जहाँ जताततै त्यो सोसियल मिडियाहरूमा अन्यत्र हेर्ने त्यो सामान्य प्रश्नहरू तपाईँले हेरिसकेपछि लास्टमा मैले यो भिडियो त यो क्वेसन त सबै मैले जाने थिएँ, हेरेर समय मात्रै बर्बाद भयो भन्ने खालको क्वेसनहरू छैन यहाँ। सबै क्वेसन तपाईँले चाहिँ न्यू क्वेसनहरू छ यहाँ, टोटली न्यू क्वेसन। तपाईँले कहीँ कतै नसुनेको क्वेसनहरू छ सबै क्वेसनहरू। प्रश्न नम्बर 7 मा चाहिँ किम्बुको प्रसारण कुन विधिबाट गरिन्छ भनेको छ। प्रसारण भनेको चाहिँ यसको चाहिँ जस्तै तपाईँले हामीले पुनरुत्पादनको कुराहरू गर्छौँ होइन, अथवा एउटा प्रजातिबाट अर्को प्रजातिहरूलाई बनाउने हो प्रसारण भनेको। त्यसैले किम्बुको प्रसारण केबाट गरिन्छ त भन्दाखेरि किम्बुको प्रसारण चाहिँ विशेष गरी चाहिँ कटिङबाट गरिन्छ होइन। कटिङबाट चाहिँ यस्तो खालको कटिङहरूबाट चाहिँ हाँगा काटेर यसलाई रोपेर गरिन्छ। तर यसको बिउबाट पनि गर्न सकिन्छ। तर प्रश्नले के भनेको छ, कुनबाट प्राय जसो नेपालमा किम्बुको प्रसारण कुन विधिबाट गरिन्छ अथवा अभ्यास नेपालको अभ्यासलाई हेर्दाखेरि कुन विधिबाट गरिन्छ भने कटिङबाट गरिन्छ। तर गर्न सकिन्छ भन्दाखेरि यसको बिउबाट पनि यसको प्रसारण गर्न सकिन्छ है। यो प्रश्न एकदमै तपाईँलाई कन्फ्युज बनाउने प्रश्न हो। गरिन्छ भन्नु र गर्न सकिन्छ भन्नुमा फरक हो। जस्तै गर्न त बिउबाट नि त उत्पादन गर्न सकिन्छ नि त। तर नेपालको धेरै जस्तो सिनारियो हेर्ने हो भने के छ त भन्दाखेरि किम्बुको प्रसारण चाहिँ कटिङबाट गरिन्छ। यसको प्र्याक्टिकल अभ्यास हेर्दाखेरि चाहिँ यो कुरालाई याद गर्नुलाई है। अनि प्रश्न नम्बर 8 मा छ सामान्यतया हिरासतमा रहेको कसुरदारको कुन अधिकार हनन गरिन्छ भनेको छ। अब जस्तै तपाईँले हामीले हिरासतलाई पढ्दाखेरि हिरासत व्यवस्थापनको कुराहरूमा धेरै कुरा, जस्तै कसैको पनि मानव अधिकार हनन गर्न हुँदैन होइन। उसको व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, हरेक स्वतन्त्रताहरू छन्। तर हिरासतभित्र गइसकेपछि उसका सबै स्वतन्त्रताहरूलाई दिनुपर्छ भन्ने हुँदैन। उसका वैयक्तिक स्वतन्त्रता भनेको मतलब के हुन्छ त भन्दाखेरि उसको आधारभूत आवश्यकताको लागि उसको स्वतन्त्रता कायम रहन्छ। त्यो बाहेक अरू सबै स्वतन्त्रता हामीले हरण गरेर राखिदिन्छौँ। जस्तै तपाईँको उसलाई चाहिएको जस्तो राम्रो घाँस दिनु पर्यो, राम्रो बाँस दिनु पर्यो, राम्रो आवास दिनु पर्यो। उसलाई चाहिँ भित्र त्यो घाँस बाँस र कपाससँग चाहिँ सम्बन्धित बाहेक अरू सबै कुराहरू उसको स्वतन्त्रता के हुन्छ, हनन हुन्छ
भनेको मतलब तपाईँले उसले म चाहिँ सिङ्गल कोठामा सुत्न पाउनुपर्छ, मलाई चाहिँ सुत्ने कोठामा टिभी चाहिन्छ, मलाई चाहिँ फोन चाहिन्छ, मलाई चाहिँ साँझ बिहान मासु चाहिन्छ, मलाई चाहिँ यो नाना थरी चाहिन्छ, यस्तो खालको कुरा माग्न पाउनु उसको अधिकार हो नि त। तर त्यो सबै अधिकारहरू पुरा गर्न सकिन्छ त? सकिँदैन नि त। ऊ त्यसैलाई वैयक्तिक स्वतन्त्रता भन्छ। त्यसैले त्यो वैयक्तिक स्वतन्त्रतालाई चाहिँ के गरिन्छ, हरण गरिन्छ, उसका व्यक्तिगत स्वतन्त्रता हरण गरिन्छ। तर त्यहाँ के हुन्छ त भन्दाखेरि आधारभूत आवश्यकतालाई चाहिँ हनन गर्न पाइँदैन है। आधारभूत आवश्यकता भनेको के हुन्छ, घाँस बाँस र कपास हुन्। त्यसमा कहिलेकाहीँ तपाईँको सम्पर्क पनि पर्छ है। सम्पर्क गाउँले जस्तै अप्ठ्यारो परेकोलाई घर परिवारलाई फोन गर्न पाउनु पर्यो, सम्पर्क गर्न पाउनु पर्यो, अनि बिरामी भएपछि उपचार गर्न पाउनु, यस्ता कुराहरूलाई चाहिँ हनन गरिँदैन। त्यसैले यसको उत्तर के हुन्छ, वैयक्तिक स्वतन्त्रता। प्रश्न नम्बर 9 मा छ, नेपालमा सन् 2083 को अन्तर्राष्ट्रिय जैव विविधता दिवस तलको मध्ये कुन मितिमा मनाइएको थियो भनेको छ। यसको राइट एन्सर चाहिँ ए र बी दुवै हुन्छ, किनभने मे 22 भनेको जेठको 8 गते चाहिँ भर्खरै मनाइएको थियो यो है। अब तपाईँहरू झुक्किनुहुन्छ, धेरैजनाले मे 22 हान्नुहुन्छ, तर जेठ 8 यहाँ के भनेको छ प्रश्नमा, नेपालमा भनेको छ। हेर्नु त, नेपालमा सन् 2083 को भनेको त नेपालमा त नेपाली डेट पनि त हुन्छ नि त होइन। नेपाली डेट चाहिँ जेठ 8 गते, यही डेटलाई चाहिँ सनमा राख्दाखेरि चाहिँ के हुन्छ, मे 22 हुन्छ। त्यसैले यसको राइट एन्सर हुन्छ ए र बी दुवै। प्रश्न नम्बर 10 मा रहेको छ, अन्तर्राष्ट्रिय जैव विविधता दिवस 2026 को नारा के रहेको थियो भन्दाखेरि यसको चाहिँ विश्वव्यापी प्रभावको लागि राष्ट्रिय पहल, विश्वव्यापी प्रभावको लागि स्थानीय पहल भन्ने चाहिँ यो इन्टरनेसनल बायोडाइभर्सिटी डे 2026 अथवा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2026 को नारा चाहिँ के हो त, विश्वव्यापी प्रभावको लागि चाहिँ स्थानीय पहल भन्ने चाहिँ यसको मूल नारा हो। एकदमै भिभिआइपी छ, यो सोध्न सक्छ है, यो याद गर्नु होला। प्रश्न नम्बर 11 मा छ, नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषद मातहतको मन्त्रालय तलको मध्ये कुन हो भनेको छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतको मन्त्रालय भनेको हो। जस्तै वन तथा वातावरण मन्त्रालय होइन, किनभने यो नेपाल सरकारको कार्यविभाजन नियमावलीलाई चाहिँ खारेज गरिदिइसक्यो होइन। अब यो कृषि मन्त्रालय पनि अब छैन, यो पनि खारेज भइसक्यो। अब ए र बी दुवै हुने कुरा भएन। त्यसैले अहिलेको के हो त, कृषि वन तथा पर्यावरण मन्त्रालय चाहिँ नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतको चाहिँ यो एउटा मन्त्रालय हो। यस्तो प्रश्नहरू अलिकति लजिकल हुन्छ, तपाईँले आइडिया लाउनु पर्छ है त। प्रश्न नम्बर 12 मा छ, सामुदायिक वनको स्रोत सर्वेक्षणको क्रममा तलको मध्ये कस्तो प्रकारको नमुना प्लट प्रयोग गर्न सकिन्छ भनेको छ। हेर्नु त, सामुदायिक वनको स्रोत सर्वेक्षणको क्रममा चाहिँ कस्तो खालको नमुना प्लट प्रयोग गर्न सकिन्छ त भन्दाखेरि जस्तै आयताकार पनि गर्न सकिन्छ, वर्गाकार पनि बनाउन सकिन्छ, गोलाकार पनि बनाउन सकिन्छ। यसको राइट एन्सर हुन्छ माथिका सबै है। अब तपाईँलाई मैले के भनेको थिएँ भने, जस्तै तपाईँको सामुदायिक वनको स्रोत सर्वेक्षण मार्गदर्शन 2061 अथवा अहिले संशोधन भएर आएको छ पछि होइन। त्यहाँ के भनेको छ त भन्दाखेरि तपाईँले प्लट त तपाईँलाई यदि ठाउँ स्थान उपयुक्त हुन्छ, तपाईँसँग सबै मैन पावर, तपाईँको जनशक्ति तपाईँको उपयुक्त छ भने तपाईँले प्लटलाई त तपाईँले आयताकार बनाए पनि हुन्छ, वर्गाकार बनाए पनि हुन्छ, गोलाकार बनाए पनि हुन्छ, जे बनाए पनि हुन्छ। आउने तथ्याङ्कमा त्यति धेरै फरक पर्दैन। तर हामीलाई चाहिँ समयलाई थोरै समयमा धेरै गर्न पर्यो, थोरै मेन पावरले धेरै गर्न पर्यो, त्यसको चाहिँ इररका कुराहरू छ, मिस्टेक कुनबाट धेरै मिस्टेक हुन्छ, त्यो सबै कुराले गर्दाखेरि हाम्रो लागि उपयुक्त भनेको चाहिँ गोलाकार प्लट हो है। तर गर्न सकिने भनेको चाहिँ निर्देशिकाहरूमा चाहिँ आयताकार, वर्गाकार र गोलाकार सबै प्रयोग गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ भनेको छ। त्यसैले यसको राइट एन्सर चाहिँ डी हुन्छ। तर मैले के भने, नेपालमा सबैभन्दा धेरै प्रयोगमा आएको प्रकार भनेको कुन हो भने गोलाकार हो। तर यो यसले व्यवस्था के गरेछ त भन्दाखेरि सम्बन्धित निर्देशिकाले व्यवस्था गरेको चाहिँ त्यो तीनवटै प्लट तपाईँले जुन पनि बनाउन सक्नुहुन्छ है भनेको यो। अब प्रश्न नम्बर 13 मा छ, चराको गुड आकारसँग मिल्दोजुल्दो नमुना प्लटको प्रकार तलको मध्ये कुन हो भनेको छ। चराको गुड जस्तो भनेर चाहिँ तपाईँले चाहिँ अब यो किन यस्तो प्रश्न भयो भने, जस्तै यसलाई चाहिँ CSP भन्छ, एफआरए 2010 देखि 2014 ले प्रयोग गरेको। सी भनेको चाहिँ कन्सेन्ट्रिक सर्कुलर स्याम्पल प्लट भन्छ। जस्तै सर्कुलर भनेको यो भयो
हैन यो सर्कुलर भयो हो कन्सेन्ट्रिक भनेको भित्रबाट चाहिँ बाहिरबाट चाहिँ भित्र सानो हुँदै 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 यसरी सानो हुँदै जाने हो यसरी सानो हुँदै गएकोलाई यसरी हेर्यो भने के देखिन्छ हो चराको गुड यस्तो हुँदैन यस्तो हो त्यसरी यसलाई नेस्टेड प्लट भन्छ है नेस्टेड प्लट भनेको के हो भने जस्तै बाहिर 100 अब बाहिरको 100 वर्ग 500 वर्ग मिटरमा रुख नाफिन्छ भित्रको 100 मा पोल नाफिन्छ भित्रको 25 मा लाथा नाफिन्छ भित्रको 10 वर्ग मिटरमा चाहिँ रुख नाफ्दाखेरि यसरी नाफ्दाखेरि यो प्लटहरु के हुन्छन् त भन्दाखेरि बाहिर ठुलो भित्र सानो हुँदै जान्छ त्यसैलाई के हुन्छ कन्सेन्ट्रिक सर्कुलर स्याम्पल प्लट अथवा यसलाई नेस्टेड प्लट भनिन्छ किनभने बाहिर ठुलो हुन्छ भित्र सानो हुँदै जान्छ चराको गुड जस्तो देखिने भएको कारणले गर्दाखेरि यसको राइट आन्सर के हो त माथिको कुनै पनि होइन है यो किनभने गोलाकार हुन पर्थ्यो अथवा सीसीएसपी हुन पर्थ्यो यसमा राखेन त्यसैले यसको उत्तर चाहिँ माथिका कुनै पनि होइन प्रश्न नम्बर 14 मा छ तलको मध्ये कुन रुखलाई स्यान्डलवुडको नामले समेत चिनिन्छ भनेको छ स्यान्डलवुड भनेको चाहिँ के हो श्रीखण्ड हो है श्रीखण्डलाई चाहिँ स्यान्डलवुड भनिन्छ है प्रश्न नम्बर 15 मा छ वन तथा वातावरण संरक्षण सम्बन्धी विभिन्न प्रकारका सूचना तथा जानकारीहरू जनता सामु सम्प्रेषण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ यसको राइट आन्सर हो प्रचार प्रसार हैन सुराकी भनेको चाहिँ गोप्य कुनै कसुरसँग सम्बन्धित अथवा कसुर हुन पनि सक्छ अनि जे पनि हुन सक्छ गोप्य कुराहरू चाहिँ सम्प्रेषण गर्ने हो एकले अर्को निकायलाई पुरस्कार भनेको त तपाईलाई थाहा छँदैछ त्यसले यसको राइट आन्सर के हुन्छ त प्रचार प्रसार भनिन्छ यस्तो कार्यलाई चाहिँ प्रश्न नम्बर 16 मा छ वन पैदावार ओसार पसारसँग सम्बन्धित कागजात तलको मध्ये कुन हो भनेको छ वन पैदावारसँग जस्तै तपाईको चलानी पूर्जी भर्न पर्छ हैन अनि छोट पूर्जी भर्न पर्छ अनि रमना पूर्जी भर्न पर्छ त्यसैले यसको राइट आन्सर हुन्छ माथिका सबै है माथि जस्तै तपाईको चलानी पूर्जी पनि एउटा घाटगति स्थानबाट अर्को घाटगतिमा जाँदाखेरि चाहिँ दिने कुरा हो अनि छोट पूर्जी भनेको पनि अब लास्ट अन्तिम बिक्री वितरण भइसक्यो जाने हो रमना पूर्जी भनेको पनि तपाईको त्यही चलानी पूर्जी जस्तै हो है यो चाहिँ अब खास गरी रमना पूर्जी भनेको चाहिँ कर्मचारीहरुलाई मा चाहिँ प्रयोग हुने शब्द हो यो सरुवा हुँदाखेरि एक ठाउँबाट अर्को ठाउँ सरुवा हुँदाखेरि त्यसको सम्पूर्ण विवरण सहित लिएर जाने हो तर यसरी वन पैदावारमा पनि यो चाहिँ कहीँ कतै चाहिँ अब अनिवार्य चाहिँ भरेको देखिदैन तर कतै कतै कार्यालयहरुमा चाहिँ एउटा घाटगतिमा भएको वन पैदावार चाहिँ उठेर अर्को ठाउँमा जाँदाखेरि त्यो गोलियाको सम्पूर्ण विवरण चाहिँ चलानी पूर्जीमा भरिन्छ त्यहाँको सम्पूर्ण लास्टको त्यसको सारांश र संक्षेप चाहिँ के गरिन्छ त रमना पूर्जीबाट चाहिँ भरेर पठाइन्छ त्यसैले यसको उत्तर चाहिँ के हुन्छ माथिका सबै हुन्छ प्रश्न नम्बर 17 मा छ डिप्टेरो कार्पेसी परिवारमा पर्ने वनस्पति प्रजाति तलको मध्ये कुन हो भनेको छ डिप्टेरो कार्पेसीमा पर्ने एउटा सिंगल प्रजाति साल हो त्यसैले एकदमै महत्त्वपूर्ण भाग भएर मैले तपाईलाई सोध राख्दिएको है त यो डिप्टेरो कार्पेसीमा पर्ने नेपालमा पाइने एउटा मात्रै प्रजाति भनेको सूर्या रोबस्टा हो सूर्या रोबस्टा अथवा साल प्रश्न नम्बर 18 मा छ जामुन कस्तो स्वभावको रुख प्रजाति हो भनेको छ जामुन कस्तो स्वभावको रुख प्रजाति हो त जस्तै जामुनले छाया सहन पनि सक्छ हैन यो चाहिँ पानी जम्ने ठाउँमा हो जामुन चाहिँ पानी जम्ने ठाउँमा हुर्कन पनि सक्छ त्यसैले यसको उत्तर चाहिँ के हुन्छ माथिका दुवै हो है हुर्कन सक्ने अलि टाइपिङ मिस्टेक भएछ छाया सहन सक्ने र पानी जम्ने ठाउँमा हुर्कन सक्ने चाहिँ के हो त जामुन हो त्यसैले यसको उत्तर के हुन्छ माथिका दुवै हुन्छ प्रश्न नम्बर 18 मा छ सामुदायिक वनको टाँचाको नमुना प्रदान गर्ने जिम्मेवारी तलको मध्ये कुन निकायको हुन्छ भनेको जस्तै सामुदायिक वनको लाई चाहिँ टाँचाको नमुना उपलब्ध गराउने जिम्मेवारी कसको हो त डिभिजन वन कार्यालयको है डिभिजन वन कार्यालयले चाहिँ सामुदायिक वन उपभोक्तालाई टाँचाको नमुना उपलब्ध गराउँदछ है तपाईहरुले यदि कुनै विषयमा अथवा कुनै टपिकमा त्यस्तो कठिन भाषा तपाईलाई आर्थिक हिसाबले विभिन्न कार्यले तपाई अनलाइन क्लास फिजिकल क्लास जोइन हुन सक्नु भएको छैन तपाईलाई कुनै टपिक त्यस्तो महत्त्वपूर्ण टपिकहरु छ सर जसलाई हामीले सजिलै र एकदमै सरल तरिकाले भिडियो बनाएर राख्दैपछि हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ भने कृपया तपाईहरु त्यस्तो साथीहरुले कमेन्टमा चाहिँ तपाईले कुन शीर्षकमा भिडियो बनाउने भनेर राख्नु होला मैले सकेसम्म मैले कोसिस गर्छु तपाईलाई सहज होस् भन्ने तरिकाले त्यस्तो भिडियो पनि बनाउने मैले कोसिस गर्नेछु तपाईहरु त्यस्तो कुनै अप्ठ्यारो लागेको विषयहरु अप्ठ्यारो लागेको टपिकहरु छ भने कृपया तपाईले कमेन्ट गर्नुलाई है त कमेन्टमा राख्नु होला सबै जनाले
प्रश्न नम्बर 20 मा छ साझेदारी वनको अवधारणा कुन नीतिबाट आएको हो भनेको छ। साझेदारी वनको अवधारणा चाहिँ वन नीति 2057 ले ल्याएको हो है। वन नीति 2057 ले ल्याएको प्रमुख व्यवस्था भनेको साझेदारी वन व्यवस्थापन हो। अनि प्रश्न नम्बर 21 मा छ तलको मध्ये कस्तो रुख प्रजातिको मुनि सामान्यतया पुनरुत्पादन को अवस्था कमसल हुन्छ भनेको छ। जस्तै तपाईँको टिक र मसला खोटेसला यिनीहरूको यो यस्ता प्रजातिहरूको रुख मुनि चाहिँ के हुन्छ, पुनरुत्पादनको अवस्था एकदमै धेरै कमसल हुन्छ है। एकदम भन्दा पनि एकदमै धेरै कमसल हुन्छ। अब यो किन कमसल हुन्छ त भन्दाखेरि जस्तै तपाईँको टिकको पात एकदमै धेरै ठुलो हुन्छ है। टिकको पात एकदमै धेरै ठुलो हुन्छ, त्यसैले त्यो जब त्यो तल पात झर्छ सबै जमिनभरि छोपिदिन्छ। मसलाको पात पनि त्यस्तै हुन्छ, तल जमिनमा झरेपछि यो छोटो समयमा सितिमिति नकुहिने भएको कारणले गर्दाखेरि तल जमिनलाई छोपेर राखिदिन्छन् मसला सल्लाहको पातहरूले। अनि त्यहाँबाट चाहिँ अर्को पुनरुत्पादन आउन सक्दैन। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ, डी हुन्छ। एकदमै भिभिआइपी क्वेसन हो यो। यस्ता क्वेसनहरू लजिकल क्वेसनहरू हुन्। यो क्वेसनहरू अब तपाईँलाई सोध्छ। तपाईँले त्यो अनावश्यक कुराहरूमा यताउता तपाईँले त्यो टाइम बिताएर मैले भने नि नर्मल कुराहरू पढेर तपाईँलाई अब काम छैन साथीहरू। तपाईँले पढाइलाई एडभान्स र अलिकति वान स्टेप फरवार्ड हुनुपर्छ तपाईँहरू। अब त्यो पुराना त्यो भ्युज कमाउने उद्देश्यले होइन, अथवा त्यो आफ्नो चाहिँ उ गर्ने हिसाबले चाहिँ एउटै बुकका प्रश्नलाई 10वटा भिडियोमा चाहिँ तलमाथि बनाएर चाहिँ राखेर तपाईँको हुनेवाला छैन। त्यसैले तपाईँले विदेशी अन्तर्राष्ट्रिय कुराहरू पनि दुनियाँले राखेर अन्तर्राष्ट्रिय कुरा नपढ्नुहोस्। वनरक्षकमा तपाईँले आफूले के पढ्ने कति पढ्ने भन्ने कुरा हेर्नुहोस्। तपाईँले कसैले सोसियल मिडिया सामाजिक सञ्जालमा देख्यो भन्दैमा त्यो विदेशमा के पाइन्छ अन्तर्राष्ट्रिय के भन्छ यस्तो सब वाइयात हो, केही पनि सोध्दैन तपाईँलाई राष्ट्रिय परिवेशसँग मिल्दोजुल्दो मात्रै सोध्ने हो है। त्यसैले त्यो सबै कुरालाई अनावश्यक कुरालाई चाहिँ धेरै पढेर टाउको दुखाउन आवश्यक छैन। जे पढ्नुहुन्छ राम्रोसँग पढ्नुहोस्। नेपालभित्रकै कन्टेन्टहरू पढ्नुहोस्, तर राम्रोसँग पढ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। अनि प्रश्न नम्बर 22 मा छ राष्ट्रिय वनलाई नेपाल सरकारले तलको मध्ये कुन माध्यमबाट व्यवस्थापन गर्दै आइरहेको छ भनेको छ। हेर्नु त, राष्ट्रिय वनलाई नेपाल सरकारले कुन माध्यमबाट व्यवस्थापन गर्दै आइरहेको छ। जस्तै सरकारद्वारा व्यवस्थित वनको माध्यमबाट व्यवस्थापन गर्दै आइरहेको छ यहाँ दिएको मध्ये। अब सार्वजनिक जग्गा निजी वन माथिका सबै होइन। त्यसैले यसमा राष्ट्रिय वनलाई चाहिँ नेपाल सरकारले दुईटा माध्यमबाट व्यवस्थापन गर्दैछ भने पनि हुन्छ। जस्तै एउटा सरकारद्वारा व्यवस्थित वन, अर्को चाहिँ समुदायमा आधारित वन व्यवस्थापन पद्धति भनेर गरे पनि हुन्छ। किनभने कुनै न कुनै भाग कि त कुनै समुदायलाई दिएको छ, नत्र त्योभन्दा बाँकी सबै सरकारले स्वयं व्यवस्थापन गरेको छ। हो त्यो सरकारले व्यवस्थापन गर्नेहरू पनि संरक्षित क्षेत्रको रूपमा व्यवस्थापन गरेछ, वन संरक्षण क्षेत्रको रूपमा व्यवस्थापन गरेछ होइन। अनि अर्को चाहिँ के अरे सरकारद्वारा व्यवस्थित वनै भनेर व्यवस्थापन गरेछ, चक्ला वनको रूपमा व्यवस्थापन गरेछ। यसका धेरै परिकारहरू र धेरै के अरे तरिकाले सोध्छ यो प्रश्नहरू। अनि प्रश्न नम्बर 23 मा छ वन गस्तीको क्रममा अनिवार्य सामग्री तलको मध्ये कुन हो भनेको छ। अब यति दिएका मध्ये अनिवार्य भनेको डायरी र पेन हो। किनभने बन्दुक वनचरो अब यस्तो अनिवार्य हुँदैन। त डायरी र पेन चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ लिएर जानुपर्छ है। प्रश्न नम्बर 24 मा छ नेपालमा जम्मा कति प्रकारका पारिस्थितिक प्रणाली छन्। हेर्नु यस एकदमै प्रश्न हो यो, इनलजिकल प्रश्न हुन्छ नि यो। अब यो तपाईलाई परीक्षाको दृष्टिकोण एकदमै महत्त्वपूर्ण हो यो, तर तपाईलाई यो नर्मल्ली यो सबले जानेको प्रश्न हो यो। तपाईले यस्तै प्रश्नहरू धेरै पढ्नु भनेको चाहिँ तपाईको पढाइ चाहिँ तपाईले सबैले जित्छन्। किनभने यो त नर्मल कुराहरू सबैले पढिसकेका हुन्छ। त्यसैले तपाईले अलिकति बढी बुझेर पढ्नु होला भन्न खोजेको। यो महत्त्वपूर्ण छैन भनेको होइन, तर यस्तो प्रश्नहरू जहाँ तै भेटिने भएको कारणले गर्दाखेरि यस्ता क्वेसनहरू जसले पनि पढिसकेका हुन्छ कि। तलको मध्ये कुन क्षेत्रमा धेरै जैविक विविधता पाइन्छ भन्ने छ। यस्तो प्रश्नहरू अब तपाईले पत्ता लगाउनु। एउटा कुरा त जैविक विविधता भनेको के हो भन्ने सम्झिन पर्यो हैन। जैविक विविधता भनेको के हो त भन्दाखेरि प्रति इकाइ क्षेत्रफलमा अथवा हैन प्रति इकाइ कुनै एउटा क्षणिक समयमा अथवा क्षणिक क्षेत्रफलमा भनिन्छ रहेका सम्पूर्ण जीवित प्राणी र निर्जीव वस्तुहरूको बीचको सम्मिश्रणलाई जैविक विविधता भनिन्छ हामीले। अथवा यसलाई सर्टकटमा हेर्दाखेरि पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्राणीहरूको सम्मिश्रण नै जैविक विविधता हो। जैविक विविधता विभिन्न प्रकारको छन्। जस्तै 3 प्रकारको वंशानुगत विविधता, पारिस्थितिक विविधता र अर्को चाहिँ प्रजाति विविधता छ। तपाईले यस्ता धेरै महत्त्वपूर्ण कुराहरूलाई तपाईले सिक्न चाहनुहुन्छ एकदमै सजिलो तरिकाले सिक्नको लागि चाहिँ तपाईले हामीसँग यो फेसबुक पेजमा तपाई जोइन भइराख्नु होला।
अब यो मध्य प्रदेशको चाहिँ फिजिकल सकिने बित्तिकै 15 देखि कम्ती 1 महिनाको विशेष कमान्डो क्लास डेली यस्तै 60वटा प्रश्नहरू मध्य प्रदेशकै सरहरू विशेषज्ञ सरहरूलाई चाहिँ बेला बेलामा हामीले चाहिँ त्यो क्लासमा जोइन गर्छन्, त्यहाँको विशेष पढाउने। त्यो हिसाबले तपाईँलाई नेपालभरिकै सबैभन्दा सहुलियत दरमा चाहिँ मैले मध्य प्रदेशको फिजिकल सकेको दिन तपाईँको फिजिकल सकेर जब फिजिकलमा एक्सिलेन्ट ल्याएर तपाईँ चाहिँ छनौट हुनुहुन्छ अनि तपाईँलाई मैले लिखितको चाहिँ स्पेसल कमान्डो क्लास चलाउनेछु अनलाइनको माध्यमबाट तपाईँले नेपालभरिकै सबैभन्दा सहुलियत दरमा है त। र हो यसमा तलको मध्ये कुन क्षेत्रमा धेरै जैविक विविधता पाइन्छ त भन्दाखेरि जङ्गलमा जैविक विविधता पाइन्छ है। जङ्गल भनेको के हो त भन्दाखेरि यो प्राकृतिक रूपमा हुर्की प्राकृतिक रूपमै व्यवस्थापन भई प्राकृतिक रूपमै समाप्त हुने, त्यसैले यहाँ कुनै पनि कुरालाई चाहिँ काटछाँट गरिँदैन। तपाईँको वन रुख बिरुवा झाडी बुट्यान पानी जे आउँछ सबलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने जङ्गलको कन्सेप्ट हो। त्यसैले हो त्यस्तो ठाउँमा के हुन्छ धेरै विविधता हुन्छ। यसको विषयमा चाहिँ हामीले क्लासमा पनि धेरै छलफलहरू गरेका छौँ, मैले कति नोटहरू पनि प्रोभाइड गरेको छ। तपाईँले वन भनेको के हो, जङ्गल भनेको के हो, हिमताल भनेको के हो, कृषि क्षेत्र भनेको के हो, यो कुरालाई चाहिँ पहिले राम्रोसँग बुझ्नुपर्छ। प्रश्न नम्बर 26 मा छ सामुदायिक वनको संरक्षण र व्यवस्थापन गर्ने प्रमुख दायित्व तलको मध्ये कुन निकायको हो भनेको छ। सामुदायिक वनको चाहिँ संरक्षण र व्यवस्थापन गर्ने प्रमुख दायित्व भनेको कसको हुन्छ त भन्दाखेरि सामुदायिक वन उपभोक्ता समूहको हुन्छ है त। यसमा त तपाईँले अब डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय चाहिँ आवश्यक परेको खण्डमा चाहिँ सामुदायिक वनहरूलाई चाहिँ प्राविधिक सहयोग गर्ने कानुनी सल्लाहहरू अथवा कानुनी सहयोगहरू दिने चाहिँ भूमिका के हो, डिभिजनल वन कार्यालय र सब डिभिजन वन कार्यालयको हो। प्रश्न नम्बर 27 मा छ स्टेन्टन 1972 को अनुसार नेपालमा कति प्रकारका वनहरू रहेका छन् भनेको छ। स्टेन्टन 1972 को अनुसार चाहिँ नेपालमा चाहिँ जम्मा 35 प्रकारका वनहरू रहेका छन् है। यो चाहिँ पहिले सोधेको पनि छ धेरैचोटि, यो प्रश्नहरू याद गर्नु होला। यो प्रश्न नम्बर 28 मा छ उप हिमाली वनमा पाइने वनस्पति प्रजाति तलको मध्ये कुन हो भनेको छ। यो सब अल्पाइन फरेस्ट हो हैन। सब अल्पाइन फरेस्ट भनेको 3000 देखि 4100 मिटरमा पाइन्छ हैन। 3000 देखि 4100 मिटरमा पाइन्छ सब अल्पाइन फरेस्ट भनेको है। यो सब अल्पाइन फरेस्टमा पाइने वनहरू भनेको चाहिँ खास गरी तालिसपत्र, भोजपत्र, लाली गुराँसहरू यस्ता खालका प्रजातिहरू चाहिँ के हुन्छ, यो सब अल्पाइन फरेस्टमा पाइन्छ। त्यसैले यसको राइट एन्सर हुन्छ माथिका सबै। प्रश्न नम्बर 29 मा छ नेपालमा कार्बन सञ्चित तलको मध्ये हैन, त्यो कार्बन सञ्चित तलको मध्ये कुन क्षेत्रमा सबैभन्दा बढी रहेको छ भनेको कार्बन सञ्चित चाहिँ यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। तपाईँले चाहिँ अहिले अलि एडभान्स प्रश्नहरू यिनीहरू यो चाहिँ तपाईँको वनमा रहेको रुखमा चाहिँ सबैभन्दा धेरै कार्बन सञ्चित हुन्छ है। रुखमा चाहिँ कार्बन सञ्चित धेरै हुन्छ। रुखको पनि विभिन्न प्रकारको पात हुन्छ, जस्तै काण्डमा, जरामा हैन, पातमा, फलमा, फुलमा भनेको छ। यो सबैभन्दा धेरै काण्डहरूमा हुन्छ यो कार्बन सञ्चित चाहिँ धेरै। प्रश्न नम्बर 30 मा रहेको छ वनस्पतिलाई प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन हो भनेको छ। वनस्पतिलाई प्रभाव पार्ने तत्त्व चाहिँ एउटा हावापानीले प्रभाव पार्छ, अर्को माटोले प्रभाव पार्छ, अर्को भूगोलले प्रभाव पार्छ। त्यसैले यसको राइट एन्सर अथवा यसको सही उत्तर हो माथिका सबै। अनि प्रश्न नम्बर 31 मा छ वनस्पतिलाई प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत क्लाइमेटिक फ्याक्टरमा तलको मध्ये कुन पर्छ। क्लाइमेटिक फ्याक्टर भनेको वातावरणीय तत्त्व हो अथवा यसलाई हावापानी तत्त्व पनि भन्न सकिन्छ हैन। अब यो क्लाइमेटिक फ्याक्टरमा जस्तै तापक्रम पर्छ, वर्षा पर्छ, प्रकाश पर्छ। त्यसैले यसको राइट एन्सर हुन्छ माथिका सबै। किन त भन्दाखेरि जस्तै तपाईँको तापक्रमले पनि अनि वर्षाले पनि प्रकाशले पनि कुनै पनि वनस्पतिको वृद्धि विकास अथवा जस्तै तपाईँको रुख हेर्नु न, एउटा रुखलाई चाहिँ तपाईँले बिरुवा रोप्नु भने त्यो बिरुवा हुर्कनको लागि के चाहिन्छ, जस्तै तपाईँको तापक्रम चाहियो। तापक्रम नभएसम्म बिरुवा हुर्किँदैन, किनभने त अत्याधिक चिसो भयो भने बिरुवा मर्छ, अत्याधिक गर्मी भयो भने बिरुवा मर्छ। त्यसैले यो चाहिँ के हुन पर्यो, तापक्रम सन्तुलित हुन पर्यो। अनि वर्षा हुन पर्यो, वर्षा नभएसम्म सिँचाइ हुँदैन हैन, सिँचाइको लागि अथवा पानी हुन पर्यो। अनि प्रकाश बिरुवाले खाना पकाउनको लागि प्रकाश चाहियो अथवा ताप हैन। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ माथिका सबै हुन्छ है त।
प्रश्न नम्बर 32 मा छ रुखको बाहिरी स्वरूपमा तलको मध्ये कुन पर्दैन भनेको छ। बाहिरी स्वरूपमा चाहिँ जस्तै रुखको बाहिरी स्वरूप भनेको तपाईँले जस्तै इन्टर्नल स्ट्रक्चर र एक्सटर्नल स्ट्रक्चर भन्ने हुन्छ रुखको होइन। जस्तै माइन्युट स्ट्रक्चर र ग्रस स्ट्रक्चर पनि भन्छ तपाईँले जस्तै माइन्युट स्ट्रक्चर भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अथवा इन्टर्नल स्ट्रक्चर भनेको तपाईँले हाम्रो रुखमा चाहिँ त्यो स्वभावहरू त्यो स्वरूपहरू हुन्छन् तर हाम्रो आँखाले देख्दैनौँ त्यसलाई है। अनि एक्सटर्नल स्ट्रक्चर अथवा ग्रस स्ट्रक्चर भनेको के हो त जुन हामीले बाहिरबाट हेर्दा देख्ने। त्यसैले ट्री मर्फोलोजी भन्छ। रुखको चाहिँ स्वभाव भनेको के हो, एउटा भित्री स्वभाव हुन्छ एउटा बाहिरी स्वभाव हुन्छ। जस्तै मान्छेको पनि हुन्छ नि त, मान्छेको एउटा देखिने मान्छेको जति पनि शरीर छ त्यो सबै हेर्दाखेरि देखिन्छ, त्यसलाई चाहिँ स्वभाव भयो। अनि अर्को चाहिँ त्यसको बानी व्यवहार त हेरेर देखिन्न, त्यो त बिस्तारै भोग्दै जाने हो। त्यस्तै रुखको पनि के हुन्छ, जस्तै रुखको छत्र तपाईँले बाहिरबाट देख्नुहुन्छ, काण्ड तपाईँले देख्न सक्नुहुन्छ, जरा देख्न सक्नुहुन्छ, तर रुखको बाहिरी जस्तै रुखको वृद्धि दर वृद्धि चक्र हुन्छ, एनुअल रिङ ग्रोथ रिङहरू भनेको के हो भने सोध्यो भने जस्तै तपाईँको यो गोलिया हो भने यो गोलिया हो, यो रुख हो, यो रुखको यो भित्रपट्टितिर यस्तो यस्तो रिङहरू हुन्छन्, वार्षिक वृद्धि चक्रहरू भन्छ। जस्तै यो रुख चाहिँ 1 वर्षमा चाहिँ एउटा रिङ हाम्रो सुरु भयो भने अनि यो रिङ के हुन्छ त भन्दाखेरि यसरी घुमेर यसरी अर्को ठाउँमा आइपुग्छ, त्यसलाई चाहिँ वृद्धि चक्र भन्छ। त्यो चाहिँ हामीले रुख काटिसकेपछि देखिन्छ, त्यसैले यो बाहिरबाट चाहिँ यो रुखको वृद्धि चक्रहरू चाहिँ देख्न सकिँदैन। तपाईँले यस्ता धेरै महत्त्वपूर्ण प्रश्नहरू र यस्ता धेरैभन्दा धेरै महत्त्वपूर्ण कन्टेन्टहरू तपाईँलाई चाहिँ आवश्यक पर्छ भने कृपया सबैजनाले यो च्यानललाई कति पनि झल्को नमानी सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइबले हामीलाई धेरै ठुलो सहयोग पुग्नेछ र एउटा अझ यस्ता धेरै कन्टेन्टहरू बनाउनुपर्छ भन्ने प्रेरणा मिल्नेछ। तपाईँले हाम्रो फेसबुक पेज अनि र युट्युब च्यानलहरूमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 33 मा छ तलको मध्ये कुन सुक्खा तथा खरिरी सहन सक्ने प्रजाति हो। जस्तै खैरले खरिरी सहन सक्छ, हामी सबैले देखेको यो बगरमा हुन्छ, बेलले पनि खरिरी सहन सक्छ, बयरले पनि खरिरी सहन सक्छ। त्यसैले यसको उत्तर के हो, माथिका सबै। खरिरी सहन सक्ने प्रजातिले चाहिँ ड्रट टोलरेन्स भनेर आउँछ है। DROUGHT ड्रट भनेको चाहिँ सुक्खा हो। प्रश्न नम्बर 34 छ, यो चाहिँ एकदम अलिकति तपाईँलाई हर्ष मनोरञ्जन होस् भनेर चाहिँ राखिदिएको प्रश्न हो। कागलाई डरर पाक्यो हर्षमा विस्मात, कागलाई बेल पाक्यो हर्षमा विस्मात। कहिलेकाहीँ यस्तो मनोरञ्जनका क्वेसनहरू पनि राख्नुपर्छ, सम्बन्धित पनि हुन्छ है फेरि। अनि प्रश्न नम्बर 35 मा छ मुना प्रणाली विकास गर्दा तलको मध्ये कुन कुरामा निर्भर गर्छ। जस्तै तपाईँले कुनै जङ्गलमा अथवा कुनै वनमा जस्तै तपाईँको सिल्भिकल्चर सिस्टम अथवा वन सम्वर्धन प्रणालीका विभिन्न प्रकारका जस्तै सिलेक्सन छनौट प्रणाली, सर्पट कटान प्रणाली होइन, छत्र प्रणाली, मुना प्रणाली छ। जस्तै तपाईँले कुनै वनमा मुना प्रणाली बनाउनु पर्यो, मुना प्रणाली अवलम्बन गर्दाखेरि तपाईँले के कुरा ध्यान दिनुपर्छ। जस्तै तपाईँले मुना बनाउनको लागि काटेको रुखको उमेर कस्तो छ, जति राम्रो उमेर अलिकति म्याच्योर भयो त्यति धेरै मुना आउने। जस्तै तपाईँको बिरुवालाई काटेर त मुना आउँदैन होइन। अनि रुखको साइज जति ठुलो साइज भयो त्यति राम्रो मुना आउँछ। त्यसैले अर्को कुरा सिजन पनि हो, तपाईँले कुन सिजनमा काट्नुहुन्छ मुना पलाउनलाई। तपाईँले बर्खामा काटेर त मुना पलाउँदैन होइन। त्यसैले यो तीनवटा कुराले चाहिँ एकदमै महत्त्वपूर्ण राख्दछ। त्यसैले यो प्रश्न पनि एकदमै VVIP छ है, यो VVIP प्रश्न हो, तपाईँले यसलाई याद गर्नुहोला। अनि प्रश्न नम्बर 36 मा छ FSC को प्रारूप तलको मध्ये कुन हो भनेको छ। FSC भनेको चाहिँ फरेस्ट स्टेवारसिप काउन्सिल हो। यो चाहिँ तपाईँलाई नितान्त रूपमा चाहिँ विश्वमा यो वन प्रमाणीकरण गर्ने एउटा संस्था हो है। वन प्रमाणीकरण कुनै पनि वन दिगो रूपमा व्यवस्थापन भएको छ कि छैन भनेर चाहिँ यो FSC ले चाहिँ के गर्छ, प्रमाणीकरण गर्ने काम गर्छ। यसले चाहिँ यसरी प्रमाणीकरण गरेको वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ मस्तसँग चाहिँ बेच्न पाइन्छ। वन प्रमाणीकरणसँग सम्बन्धित निकाय तलको मध्ये कुन हो भनेको यो माथि आइसकेको FSC हो। फरेस्ट स्टेवारसिप काउन्सिल भनेको चाहिँ वन प्रमाणीकरणसँग सम्बन्धित निकाय हो। अब यो वन प्रमाणीकरण के हो भन्ने कुरा चाहिँ तपाईँलाई मैले अर्को सेसनमा मैले सकेसम्म मैले तयारी गर्नेछु र तपाईँको यो दिगो वन व्यवस्थापनको कुराहरूमा आउँछ यो होइन। दिगो वन व्यवस्थापन कुनै पनि वनलाई दिगो रूपमा व्यवस्थापन भएको छ या छैन भन्ने कुरालाई चाहिँ यकिन गरेर त्यसैको आधारमा चाहिँ यो वन प्रमाणीकरण कार्य गरिन्छ। नेपालमा पनि राष्ट्रिय वनको दिगो मापदण्ड 2081 छ। यसले पनि नेपालको दिगो रूपमा व्यवस्थापन भएका वनहरूलाई चाहिँ प्रमाणीकरण गरी सर्टिफिकेट दिने भन्ने चाहिँ प्रावधान ल्याएको छ है।
प्रश्न नम्बर 38 मा छ जीएसआई को प्रारूप के हो? यो चाहिँ लैङ्गिक तथा सामाजिक समावेशीकरण भन्छ हैन। यो चाहिँ लैङ्गिक तथा सामाजिक समावेशीकरण हो। यो चाहिँ जेन्डर इक्विटी एन्ड सोसियल इन्क्लुजन भन्छ यसलाई है। जेन्डर इक्विटी एन्ड सोसियल इन्क्लुजन, इक्वालिटी होइन कि इक्विटी है, इक्विटी, जेन्डर इक्विटी एन्ड सोसियल इन्क्लुजन हो। यो चाहिँ लैङ्गिक विभेदसँग सम्बन्धित हो। यो वनमा पनि यस्ता धेरै कुराहरू चाहिँ हामीले हेर्न पर्छ, जस्तै सामुदायिक वनहरूको कुरामा हैन, जस्तै अब यसैको आधारमा, यसैको सिद्धान्तमा सामुदायिक वनको चाहिँ अध्यक्ष र उपाध्यक्ष, सचिव र कोषाध्यक्षमा चाहिँ दुईवटा भाइटल पोस्टमा चाहिँ 50% महिला हुने भन्ने व्यवस्था आयो। हो त्यही हो यो, यसको मेन कन्सेप्ट भनेको। प्रश्न नम्बर 39 मा छ तलको मध्ये कुन वन सम्वर्धन प्रणाली मध्य प्रदेशमा अवलम्बन गर्न सकिन्छ भनेर छ। तपाईँको तराईमा चाहिँ सबै प्रणालीहरू अवलम्बन गर्न सकिन्छ। त्यसैले तपाईँले यो कुरा कमन सेन्स चाहिँ के लाउनु होला भने, जब हिमाली क्षेत्र अथवा स्लोपी एरिया अथवा भिरालो क्षेत्रहरूमा प्रश्न सोध्यो भने चाहिँ तपाईँको त्यसको फिलिङ इन्टेन्सन अथवा काट्ने कुराहरू अथवा कसरी काटिन्छ भन्ने कुराले चाहिँ त्यहाँको इन्भाइरोमेन्टलाई फरक पार्छ। जस्तै भुसीदेखि विभिन्न प्रकारका क्रियाकलापहरू निम्तिन सक्छन् भन्ने हो। तर समतल ठाउँमा चाहिँ सामान्यतया चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सबै प्रणालीहरू अवलम्बन गर्न सकिन्छ। अब सबै भनेको मतलब यो सबै गर्छ भन्ने त होइन, त्यहाँ पनि केही न केही सिस्टमबाट कुनै न कुनै प्रणालीहरू अवलम्बन गरिन्छ। तर गर्न चाहिँ यो सबै प्रणालीहरू उपयुक्त हुन्छन् तराईमा गर्दाखेरि चाहिँ भन्न खोजेको यो। प्रश्न नम्बर 40 मा छ वन व्यवस्थापनमा माउरुखले तलको मध्ये कुन कार्य समेत गर्दछ? जस्तै माउरुखले चाहिँ पुनरुत्पादनको लागि छाया दिने काम गर्छ, यसलाई सेल्टर ट्री भन्छ है। छत्र प्रणालीमा, छत्र प्रणाली जस्तै तपाईँको छत्र प्रणाली अथवा सेल्टर रुट सिस्टममा चाहिँ भनेको हुन्छ। जस्तै सिल्भिकल्चर सिस्टम हेर्दाखेरि सेल्टर रुट सिस्टममा चाहिँ छत्र प्रणालीमा चाहिँ माउरुख भनेको के हो? एउटा सेल्टर दिने रुख हो अथवा पुनरुत्पादनलाई छाया दिने रुख हो। माउरुख भनेको बिउ दिने रुख हो, हामी सबैलाई थाहा छ। त्यसैले यसको उत्तर ए र बी दुवै हो। प्रश्न नम्बर 41 मा छ वैज्ञानिक वन भन्दा दिगो वन व्यवस्थापन पद्धतिमा भएको विशेषता के हो त भन्दाखेरि, दिगो वन वैज्ञानिक वन भनेको नितान्त सिद्धान्तमा आधारित छ। यसले सिद्धान्त छोड्दैन। वैज्ञानिक वनको कार्यान्वयनको लागि विभिन्न प्रकारको चाहिँ सिद्धान्तहरूको आवश्यक पर्छ। त्यहाँ एकदमै टेक्निकल मान्छेहरू चाहिन्छ। जो पाए त्यही मान्छेले त्यसका सिद्धान्त बुझ्न सक्दैन, कार्यान्वयन गर्न सक्दैन। त्यसले चाहिँ वन्यजन्तु अनि जैविकता संरक्षणमा भन्दा पनि आफ्नो निजी सिद्धान्तमा बसेर वन जोगाऊ अनि अरू पछि गरौँला भन्ने खालको कुरा गर्छ भने, दिगो वन व्यवस्थापन के हो भने एउटा वृहत व्यवस्थापन, यसलाई होलिस्टिक म्यानेजमेन्ट एप्रोच पनि भन्छ है। होलिस्टिक भनेको के हो त भन्दाखेरि यसले वन, वातावरण, जैविक विविधता, वन्यजन्तु सबैलाई संरक्षण गर्दै एकीकृत गर्दै अनि जस्तै तपाईँको त्यहाँको चाहिँ समुदायको सहभागितादेखि हरेक कुरालाई चाहिँ समावेश गरेर लगिने भएको कारणले गर्दाखेरि दिगो वन व्यवस्थापन के हो? वैज्ञानिक वनभन्दा वृहत वन व्यवस्थापन पद्धति भएको कारणले गर्दाखेरि यो चाहिँ यसको उत्तर चाहिँ के हुन्छ? बी हुन्छ। प्रश्न नम्बर 42 मा छ मध्य प्रदेश वन तथा वातावरण मन्त्रालय तलको मध्ये कुन निकाय मातहतको कार्यालय हो भन्दाखेरि, मुख्यमन्त्री तथा मन्त्री परिषद मातहतका चाहिँ प्रदेशका सबै मन्त्रालय हुन्छन्। यो त हामी सबैलाई थाहा छ है। प्रश्न नम्बर 43 मा छ मध्य प्रदेश लोकसेवा आयोग ऐन 2076 कार्यान्वयनमा ल्याउनुको मुख्य उद्देश्य कुन हो भनेको छ। जस्तै प्रदेश लोकसेवा आयोगको गठन तथा काम, कर्तव्य र अधिकार निर्धारण गर्नको निमित्त यो ठिक छ। प्रदेश सरकार सञ्चालन यो होइन वन ऐन होइन, यो पनि होइन। त्यसैले यसको उत्तर के हो? मध्य प्रदेशको लोकसेवा आयोग ऐन 2076 गठन गर्नुको मेन उद्देश्य के हो त? प्रदेश लोकसेवा आयोगको गठन गर्ने, प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारहरू चाहिँ निर्धारण गर्नको निमित्त चाहिँ के गरेको हो? मध्य प्रदेश लोकसेवा आयोग ऐन 2076 ल्याइएको, कार्यान्वयनमा ल्याइएको हो। प्रश्न नम्बर 44 मा छ मध्य प्रदेश लोकसेवा आयोग ऐन तलको मध्ये कुन सालमा जारी गरेको थियो भनेर छ। यो त 2076 मा, सन् 2076 मा, विक्रम सम्वत 2076 मा। ए र बी दुवै भनेको छ। यसको राइट एन्सर चाहिँ के हो? विक्रम सम्वत 2076 मा आएको हो यो है। प्रश्न नम्बर 45 मा छ मध्य प्रदेश लोकसेवा आयोग ऐन तलको मध्ये कुन निकायले बनाएको हो भनेको छ। यो मध्य प्रदेश लोकसेवा आयोग चाहिँ मध्य प्रदेश सभाले बनाएको। अब तपाईँले यति कुरा बुझ्नुहोस्, वन ऐन, वातावरण ऐन, के अरे लोकसेवा आयोग ऐन, निजामती सेवा ऐन चाहिँ प्रदेशको हकमा चाहिँ सबै प्रदेश सभाले बनाउँछ। यो कुरा क्लियर हुनु होला सबैमा। प्रश्न नम्बर 46 मा छ मध्य प्रदेश वन ऐन 2077 को कुन दफाले कार्यविधि बनाउने अधिकार दिएको छ भनेको छ। दफा
100 ले चाहिँ के गरेछ त भन्दाखेरि वन ऐन कार्यान्वयन गर्नको निमित्त चाहिँ योसँग आवश्यक पर्ने विभिन्न प्रकारको कार्यविधि निर्देशिका मापदण्डहरू बनाई कार्यान्वयन गर्न सकिने भन्ने व्यवस्था रहेको छ। त्यसैले यसको राइट एन्सर अथवा सही उत्तर हुन्छ दफा 100 है, दफा 100। प्रश्न नम्बर 47 मा छ मध्य प्रदेशको वन ऐनको कार्यान्वयनको सन्दर्भमा यसको अनुगमन र मूल्याङ्कन तलको मध्ये कुन निकायले गर्छ त भन्दाखेरि यो चाहिँ सम्बन्धित मन्त्रालयले गर्छ। त्यो भनेको मतलब मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयले। यसले भन्न खोजेको अथवा यो प्रश्नले भन्न खोजेको कुरा के हो त भन्दाखेरि मध्य प्रदेश वन ऐन 2077 त अब जब त्यो चाहिँ के अरे प्रमाणीकरण भएर राजपत्रमा प्रकाशन भइसकेपछि कार्यान्वयन हुन्छ, हो त्यो कार्यान्वयन सन्दर्भमा काहीँ केही समस्या छ अथवा त्यसको कार्यान्वयनको प्रभावकारिता कस्तो छ भनेर चाहिँ समय समयमा चाहिँ मन्त्रालयले चाहिँ के गर्छ त अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ। त्यसैले यसको राइट एन्सर हुन्छ सम्बन्धित मन्त्रालय। प्रश्न नम्बर 48 मा छ मध्य प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिको सम्बन्धमा मन्त्रालयलाई भएको अधिकार तलको मध्ये कुन हो भनेको छ। यो मन्त्रालयलाई भएको अधिकार चाहिँ के हो? मन्त्रालय अब त्यो मध्य प्रदेश वन ऐन 2076 मा एकदम स्पष्टसँग लेखेको छ, प्रष्टसँग लेखेको छ। के लेखेको छ? आवश्यक परेको अवस्थामा मन्त्रालयले चाहिँ जुनसुकै समयमा पनि अध्यक्षलाई फेरबदल गर्न सक्ने अधिकार राखेको छ। त्यसैले यसको उत्तर के हुन्छ? आवश्यक परे जुनसुकै समय पनि अध्यक्षलाई फेरबदल गर्न सक्ने अधिकार राखेको छ, आफूमाथि निहित छ, अथवा यो अधिकार चाहिँ मध्य प्रदेश वन ऐन 2076 अनुसार मन्त्रालयमा निहित छ। प्रश्न नम्बर 49 मा छ मध्य प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ तपाईँको 7 सदस्य रहने व्यवस्था रहेको छ, तपाईँले हेर्नु होला। अनि प्रश्न नम्बर 50 मा छ मध्य प्रदेश वन ऐन 2077 अनुसार कस्तो वन्यजन्तुलाई आवश्यक ठाने केही समयको लागि कृषि हानिकारक वन्यजन्तु भनी घोषणा गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। जस्तै कृषिको लागि हानिकारक जुनसुकै वन्यजन्तु, कृषिको लागि हानिकारक संरक्षित वन्यजन्तु बाहेकको वन्यजन्तु। त्यसैले यसको राइट एन्सर हुन्छ संरक्षित वन्यजन्तुलाई त कृषि हानिकारक भनेर घोषणा गर्न पाइँदैन साथीहरू है। यो चाहिँ यसले जुनसुकै भन्ने त सबै पर्यो नि त, त्यसैले जुनसुकैमा त संरक्षित त पाइँदैन हैन। त्यसैले संरक्षित वन्यजन्तु बाहेकका अन्य वन्यजन्तुलाई चाहिँ अब कृषि बालीमा कुनै क्षति पुर्यायो भने अब केही वर्षको लागि अथवा त्यो चालु आर्थिक वर्षको लागि चाहिँ सरकारले कृषि हानिकारक वन्यजन्तु भनी घोषणा गर्न सक्छ। तर कस्ता वन्यजन्तुलाई भने संरक्षित वन्यजन्तु बाहेकका वन्यजन्तुलाई। प्रश्न नम्बर 51 मा छ ग्रिड टाइर यो शब्दबाट तलको मध्ये कुन शाकाहारी र मांसाहारी वन्यजन्तु नाम बन्छ भनेको छ। यो टाइगर र डियर भन्छ। तपाईँले राम्रोसँग खोज्नु होला यो चाहिँ है। यो चाहिँ तपाईँले कन्सेप्चुअल बनाइदिएको यसो अलिकति दिमाग ख्याउनुहोस् भनेर। प्रश्न नम्बर 52 मा छ वन ऐन 2076 मा भएको सशस्त्र वनरक्षीको सामान्य विभागीय सजाय तलको मध्ये कुन हो भनेको छ। सामान्य विभागीय सजाय मध्येमा चाहिँ दुईटा छ, एउटा सामान्य सजायको विशेष सजाय। त्यसैले सामान्य सजायमा नसिहत दिने, चाल चलन सम्बन्धी प्रतिवेदनमा प्रतिकूल राय लेख्ने, बढीमा 5 वर्ष तलब रोकवा गर्ने। त्यसैले यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 53 मा छ वन ऐन 2076 अनुसार एउटै कसुरमा एउटालाई 1 वर्ष सम्म र अर्कोलाई 1 वर्षभन्दा कम कसुर हुने मुद्दाको फैसला गर्ने अधिकार तलको मध्ये कुन निकायलाई रहेको छ। ल तपाईहरु साथी सबैजनाको तपाईले चाहिँ कतिको राम्रोसँग ऐन पढ्नु भएको छ यो प्रश्नको उत्तर तपाईले सबैजनाले कमेन्ट गर्नु होला है त। ल सबैजनाले यो प्रश्नको उत्तर कमेन्ट गर्नु होला, तपाईले कति जनाले मिलाउनुहुन्छ यसको उत्तर है त। प्रश्न नम्बर 54 मा छ वन ऐन 2076 अनुसार वन ऐन अनुसारको कसुरको अनुसन्धान तलको मध्ये कुन दर्जाको कर्मचारीले अनिवार्य गर्ने। जस्तै हेर अब यहाँ प्रश्नमा अनिवार्य यसैले गर्न पर्छ भनेर लेखा छ त वन ऐनमा छ र। वन ऐनमा अनिवार्य वन सम्बन्धी कसुरको अनुसन्धान अनिवार्य यही कर्मचारीले गर्नुपर्छ नि लेखा छ। त्यसैले यहाँ माथिका कुनै पनि होइन। जस्तै तपाईको राजपत्र अनङ्कित प्रथमले गर्न सक्छ, राजपत्र तृतीयले गर्न सक्छ, पाँचौं तहले गर्न सक्छ, तर अनिवार्य यसैले गर्नुपर्छ भन्ने कुरा त लेखा छैन। त्यसैले यसको राइट एन्सर हुन्छ माथिका कुनै पनि होइन। प्रश्न नम्बर 55 मा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन अनुसूचीमा संरक्षित वन्यजन्तुहरू राखिएको छ। अनुसूची 1 मा राष्ट्रिय निकुञ्जको चाहिँ अनुसूची नै एउटा छ। अब त्यही अनुसूची 1 मा चाहिँ संरक्षित वन्यजन्तुहरूको सूची राखिएको छ।
प्रश्न नम्बर 56 मा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधनले ल्याएको व्यवस्था कुन हो? चौथो संशोधनले ल्याएको व्यवस्था हो मध्यवर्ती क्षेत्रको घोषणा गर्ने। है राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 कमा के छ मध्यवर्ती क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था छ। दफा 3 मा चाहिँ संरक्षित क्षेत्र घोषणा गर्न सक्ने भन्ने छ भने दफा 3 को क मा चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था रहेको छ। यो नेपाल सरकारको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधनले ल्याएको व्यवस्था हो। प्रश्न नम्बर 57 छ वन नियमले 2079 को कुन अनुसूचीमा चाहिँ जडीबुटीको मूल्य कायम गरिएको छ भनेको छ। अलिकति टाइपिङ मिस्टेक भएर छ है यसमा चाहिँ। अब यसको लागि हामी क्षमा प्रार्थी छौँ। यो चाहिँ कुन अनुसूचीमा जडीबुटीको मूल्य कायम गरेको छ भन्दाखेरि अनुसूची 7 मा चाहिँ के छ त जडीबुटीको नाम र मूल्य भनेर चाहिँ तोकिएको छ। नेपालमा जति पनि जडीबुटी छ त्यो जडीबुटीको मूल्य मतलब चाहिँ दस्तुर चाहिँ राखिएको छ वन नियमले 2079 को अनुसूची 7 मा। प्रश्न 58 मा छ वन नियमले 2079 को कुन अनुसूची अनुसार खडा रुखको आयतन मूल्याङ्कन गरिन्छ भनेको छ। यो चाहिँ अनुसूची 9 मा चाहिँ के छ फेरि रुखको आयतन निकाल्ने अथवा रुखको आयतन निकाल्ने रुखको मूल्याङ्कन गर्ने भन्ने व्यवस्था रहेको छ वन नियमले 2079 को अनुसूची 9 मा। प्रश्न नम्बर 59 मा छ मध्य प्रदेशको वन क्षेत्रमा भएको कुनै वनजन्य कसुरमा जानी कसुरदारलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई कति सजाय हुने व्यवस्था रहेको छ भनेको छ। जानी कसुरदारलाई भाग्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ कसुरदारलाई सजाय हुने व्यवस्था रहेको छ है। अब मध्य प्रदेश वन ऐनमा त लेखा छैन यो, तर यो चाहिँ सँगै वन ऐन 2076 मा छ। तर मध्य प्रदेश वन ऐनले के भनेको छ योसँग सम्बन्धित कसुर र सजायसँग सम्बन्धित कुराहरू सबै सँगै वन ऐन 2000 सँगै वन ऐन बमोजिम हुनेछ भनेपछि हामीले चाहिँ सँगै वन ऐनको कुरालाई चाहिँ मान्न पर्यो। प्रश्न नम्बर 60 मा छ नेपाल सरकारले अवलम्बन गरेको तलको मध्ये कुन कार्य मानव बस्ती वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणसँग सम्बन्धित। जस्तै विद्युतीय तारबारले पनि मानव वन्यजन्तु बीचको द्वन्द्व घटाउँछ हैन, न्यूनीकरण गर्छ। मध्यवर्ती क्षेत्र घोषणा गर्नुको उद्देश्य नै पार्क पिपुल अथवा चाहिँ संरक्षित क्षेत्र र संरक्षित क्षेत्र बाहिरका जनताको द्वन्द्व घटाउने हो। त्यसैले बेला बेलामा चाहिँ विभिन्न संरक्षित क्षेत्रको वरिपरि पार्क पिपुल कन्फ्लिक्ट अथवा चाहिँ संरक्षित क्षेत्र र जनताको द्वन्द्व व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यसैले यसको राइट एन्सर हुन्छ माथिका सबै। र साथीहरूलाई आशा छ यी प्रश्नहरू तपाईलाई पक्कै पनि उपयोगी हुनेछन् भन्ने अपेक्षा लिएको छु मैले। र यस्ता कयौं प्रश्नहरू यस्ता कयौं जानकारीमूलक एकदमै भिभिआइपी प्रश्नहरू तपाईलाई चाहिँ जसले चाहिँ हामीले बनाएको प्रश्नहरू परीक्षामा यही आउँछन् भन्ने चाहिँ हामी चाहिँ अरूको जस्तो मैले चाहिँ ग्यारेन्टी लिँदैन। तर के हो भने यस्तो खालको कन्सेप्टले प्रश्न आउन सक्छ। त्यसैले तपाईले नर्मल्ली पढाइ भन्दा अलिकति एडभान्स भएर पढ्नुहोस्, विषयवस्तुलाई राम्रो तरिकाले गहन तरिकाले बुझ्नुहोस्। तपाईले जति धेरै कुनै टपिकलाई जति धेरै रिपिट गरेर पढ्नुहुन्छ त्यति धेरै त्यो टपिकका चाहिँ महत्त्वपूर्ण कुराहरू पत्ता लाग्दै जान्छन्। त्यही महत्त्वपूर्ण कुराहरू चाहिँ पछि परीक्षामा सोध्छ भन्दै अब फेरि पनि तपाईलाई अनलाइन क्लासको विषयमा चाहिँ तपाईले पछि हामीले अब मध्य प्रदेशको फिजिकल सकिसकेपछि हामीले विशेष नेपालको सबैभन्दा सस्तो र सहुलियत दरमा चाहिँ मध्य प्रदेशका विशेष सरहरूलाई समेत राखेर हामीले कमान्डो क्लास चाहिँ सञ्चालन गर्दैछौँ। तपाईले हाम्रो यो सामाजिक सञ्जालहरूमा तपाईले फलो गर्नुभयो भने हाम्रो नोटिसहरू पनि त्यहाँ राखिनेछ। र यति भन्दै तपाईको आजको दिन शुभ रहोस्। फेरि पुनः भेट हाम्रो अर्को भिडियोमा हुनेछ। र अन्त्यमा तपाईलाई मैले मेरो रिक्वेस्ट गर्छु म कृपया यो च्यानललाई चाहिँ अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद, नमस्ते।